नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। हरेक वर्ष नेपालको बैंकिङ प्रणालीमा तरलता अभावको समस्या देखिने गरेको छ। सानो अर्थतन्त्र भएको मुलुक भए पनि सानातिना नीतिगत सुधारबाट समाधान हुन सक्ने समस्या प्रत्येक वर्ष बल्झिनुले कतै नेपालमा अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने नेतृत्व नै नभएको हो कि भन्ने भान पर्ने गरेको छ। पछिल्लो 1 महिनादेखि तरलता समस्या देखिए पनि राष्ट्र बैंक र अर्थ मन्त्रालय चर्को भाषणमा मात्र व्यस्त भइरहेको छ। सरकार पुँजीगत खर्च बढाउन नसक्ने, राष्ट्र बैंक भने कडा नियम लाद्नमा व्यस्त हुने प्रवृत्तिले यी समस्या आएको प्रष्टै छ। तर यतिका समय बितिसक्दा समेत यो अभाव समाधान गर्न नसक्नु चाहिँ यी दुवै निकायको अकर्मण्यता नै हो। तरलता अभावको चौतर्फी असर पर्छ भन्ने तथ्यमा यी निकायको ध्यान पुगेको छैन। हुन त गभर्नर महाप्रसाद अधिकारी र अर्थमन्त्री जनार्दन शर्मा बीच असमझदारीको चर्चा पनि नचलेको होइन। तर यदि व्यक्तिगत स्वार्थ पूर्तिका लागि यो समस्यालाई जारी राखेको भए यो कदम क्षम्य हुन सक्दैन। यता न्यायालयको विवाद झन बढ्दैछ। सर्वोच्च बार र नेपाल बार सडक आन्दोलन गरिरहँदा न्यायाधीशहरू भने इजलास बहिष्कार गर्दै सो आन्दोलनलाई सघाइरहेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा पनि प्रहरीको सुरक्षा घेरामा बसेर विपक्षीसँग जुधिरहेका छन्। तर यसको सिधा असर आम जनमानसमा परिरहेको छ। सुनुवाईको मिति पाएका दैनिक 200 भन्दा बढी मुद्दाहरू स्थगित हुँदा सो मुद्दासँग जोडिएकाहरू मर्कामा पर्ने नै भए उसो त सर्वोच्च अदालतमा मुद्दाको ठुलो चाङ हुन्छ र प्रत्येक पेशीका लागि महिनौं महिना कुर्नुपर्ने बाध्यता छ। त्यसमाथि अहिले अदालतमा चलेको रस्साकसीले न्याय खोज्दै सर्वोच्च पुगेकाहरूलाई न्याय पाउने अधिकारबाट वञ्चित गरिएको छ। ढिलो न्याय पाउनु भनेको न्याय नपाउनु सरह हो भनिन्छ। अहिलेको विवादले पनि न्याय सम्पादन कार्यलाई असर परेकोले उनीहरूको न्याय पाउने अधिकार कुण्ठित भएको एम्नेस्टी इन्टरनेसनल, ह्युमन राइट्स वाच र इन्टरनेसनल कमिसन अफ ज्युरिस्टले समेत बताइसकेको छ। तर योसँग जोडिएका पक्षहरू भने यो तथ्यलाई किन हो वास्ता नै गर्न चाहँदैनन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रधान न्यायाधीश राणाको राजीनामा मागको आन्दोलन सडकमा पुगेर रन्कियो। आन्दोलनले न्याय पाउने जनताको अधिकार कुण्ठित भएको अन्तर्राष्ट्रिय संस्थाको ठहर। आगामी निर्वाचनमा जनताले माओवादीलाई जिताउने प्रचण्डको आत्मविश्वास। गठबन्धनसँग चुनावसम्म नै तालमेल हुने दाबी। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालद्वारा 5 दलीय राजनीतिक समन्वय समितिको बचाउ। सरकारलाई प्रभावकारी बनाउन नीतिगत सुझाव दिने गरी समिति बनेको दाबी। किसानले लगाएको हाइब्रिड धानमा भुस मात्रै फल्यो। धान भित्र्याउने समयमा भुस मात्रै देख्दा किसान निराश। सरकारले न्याय दिन बेवास्ता गरेको गुनासो। जुन बिउ बजारमा छ त्यही त लाउने हो, राम्ररी फल्छ भन्ने लाउने त हो त्यही। र भारतको राजधानी दिल्लीमा वायु प्रदूषणको अवस्था अझै सुध्रिएन। वायु गुणस्तर सूचकाङ्क 360 अङ्कमा। दिल्लीका अधिकांश स्थान प्रदूषणको रेड जोनमा। हामी निरन्तर न्यूजमा छौं। सर्वोच्च अदालतमा जारी विवाद सडकसम्म पुगेको छ। पछिल्लो 2 सातादेखि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गरिरहेको सर्वोच्च बार एसोसिएसन र नेपाल बार एसोसिएसनको आन्दोलन सडकमा पुगेर रन्किएको छ। प्रधान न्यायाधीश राणाले राजीनामा नदिने संकेत गरेसँगै बारले आन्दोलनलाई सशक्त बनाएको हो। एक रिपोर्ट।
शुक्रबार पनि सर्वोच्च अदालत परिसरमा तनावको स्थिति बन्यो। प्रधान न्यायाधीश स्वलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै विरोधमा उत्रिएका कानून व्यवसायी कडा रूपमा प्रस्तुत हुँदा सर्वोच्च परिसरमा धरपकड नै हुन पुग्यो। प्रधान न्यायाधीश राणाले इजलास तोक्ने कामलाई निरन्तरता दिएको विरोध गर्दै उनलाई सर्वोच्च अदालत प्रवेशमा रोक लगाउन कानून व्यवसायीहरू शुक्रबार बिहानैदेखि सर्वोच्चको मूल गेटमा तमतयार अवस्थामा बसे। तर सर्वोच्च र नेपाल बारको प्रदर्शनप्रति असन्तुष्ट रहेको एउटा समूहले भने न्यायालयलाई बन्धक बनाउन नपाइने भन्दै सर्वोच्च परिसरमा नाराबाजी गर्यो। सरको नाराबाजीका बीच प्रहरीको हस्तक्षेप हुँदा सो क्षेत्रमा धरपकडको स्थिति सिर्जना भयो। सर्वोच्च अदालतको मूल गेटमा अवरोध रहेकाले प्रधान न्यायाधीश राणा वैकल्पिक मार्गबाट सर्वोच्च अदालत प्रवेश गरे। वैकल्पिक मार्गबाट प्रवेश गरेका प्रधान न्यायाधीश राणाले शुक्रबारका लागि 8 वटा इजलास पनि तोके। तर न्यायाधीश र कानून व्यवसायीहरूले शुक्रबारका सबै इजलास बहिष्कार गरिदिए। यसअघि 2 सप्ताहदेखि न्यायाधीशहरूले बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दाको इजलास मात्रै बहिष्कार गर्दै आएका थिए। तर शुक्रबार भने उनीहरूले बन्दी प्रत्यक्षीकरणका मुद्दा समेत हेरेनन्। नेपाल बारले विरोध गरिरहेको अवस्थामा प्रधान न्यायाधीश राणा सर्वोच्च प्रवेश गर्नु नैतिकता सकिएको भन्दै कानून व्यवसायीहरूले भत्सना समेत गरेका छन्। हामीले अब उहाँ नैतिक रूपमा च्युत भएको मान्छेलाई कसरी लिने? हामीले नैतिक रूपमा च्युत हुनुहुन्छ त्यही कुराको पुनर्पुष्टि हो। नैतिकता भएको मान्छेले त एउटा जनताको विश्वास टुटिसकेपछि तत्क्षणमै राजीनामा दिनु पर्थ्यो। सैन्य बलमा अदालत प्रवेश गर्नुको कुनै अर्थ नहुने असन्तुष्ट कानून व्यवसायीको भनाइ छ। ढिलो चाँडो प्रधान न्यायाधीश राणाको बहिर्गमन निश्चित रहेको उनीहरूको दाबी छ। तपाईको बहिर्गमन भइसकेको छ। यो नेपाल बारले बहिर्गमन गरिसकेपछि यो तमाम नेपाल बार तपाईको चाहिँ जुन बार एसोसिएसनको साथी हो त्यसले बहिर्गमन गरिसके भनिसकेपछि तपाईँ फेरि पुलिस र सैनिकको चारैतिर तपाईँ त्यो चाहिँ के भनेदेखि घेरा हालेर अदालत प्रवेश गरेर अदालतमा सेवाग्राहीलाई न्याय दिन नसक्ने अवस्थामा आउनुको केही अर्थ छैन। प्रधान न्यायाधीश राणाले अझै पनि राजीनामा दिएर नैतिकता बचाउन सक्ने कतिपय कानून व्यवसायी बताउँछन्। सम्मानजनक बहिर्गमनको बाटो भनेको उहाँले राजीनामा दिँदा सम्मानजनक बहिर्गमन हुन्छ। अब उहाँले नै चोइस गर्ने बेला भयो, छनौट गर्ने बेला भयो। उहाँले पदच्युतको बाटो अपनाउने कि सम्मानजनक बहिर्गमनको बाटो अपनाउने, त्यो उहाँले चोइस गर्ने कुरा हो। त्यसले गर्दा यदि त्यो समय जब बित्दै गयो भने पदच्युतको बाटोले पछ्याउँछ उहाँलाई। त्यसले गर्दा अहिले बेला भड्किसकेको छैन। त्यसैगरी प्रधान न्यायाधीश राणाले तत्काल राजीनामा नदिए विरोधका कार्यक्रमहरूलाई थप सशक्त पार्ने रणनीतिमा नेपाल बार देखिएको छ। आइतबारसम्म राजीनामा नआए मूल गेटमा धरना दिएर प्रवेश रोक्ने बारको तयारी छ। बारले आह्वान गर्दछ सर्वोच्च अदालतमा प्रवेश निषेध मात्र होइन, बालुवा टारमा बस्नको लागि पनि निषेधको आह्वान गर्दछ। यति कुरा राख्दै हामी आइतबार, सोमबार, मङ्गलबार हामी 3 दिनको जो कार्यक्रम छ त्यसमध्ये आइतबारको कार्यक्रम आज जस्तै हामी 10 बजेदेखि 11:30 सम्म सर्वोच्च अदालतको गेटमा जहाँबाट उपस्थित गरेको छ त्यो ठाउँमा धरना दिनेछौँ। पछिल्लो केही समयदेखि जारी न्यायालयको विवादले मुद्दाको सुनवाई अलपत्र परेको छ। अत्यावश्यक स्थानमा काम ठप्प पार्ने कदम विरुद्ध अन्तरिम आदेश दिने न्यायालय नै लामो समयदेखि बन्धक बन्न पुग्दा सेवाग्राही मारमा परेका छन्। जिम्मेवार निकायमा यो खालको द्वन्द्वले अन्ततः न्यायालयको गरिमालाई धुमिल बनाउँछ भन्ने तथ्यमा सम्बन्धित पक्षको ध्यान पुग्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटा र प्रभात थापाको साथमा सरोज बस्यालको रिपोर्ट। नेपाल बार एसोसिएसनको आन्दोलनको विरोधमा कानून व्यवसायी सहितले प्रदर्शन गरेका छन्। दबावको शासन अन्त्य गर, विधिको शासन कायम गर भन्दै उनीहरूले शुक्रबार बानेश्वरमा प्रदर्शन गरेका हुन्। कानून व्यवसायी सहितले बेन्च बहिष्कार अन्त्य गर्नुपर्ने भन्दै नाराबाजी गरेका थिए। कार्यक्रममा अधिवक्ता स्वागत नेपालले न्यायाधीशले बेन्च बहिष्कार गर्दा आम जनता समस्यामा परेको बताउनुभयो। उहाँले अब न्यायाधीशहरूले जनताका लागि काम गर्ने बेला आएको भन्दै बारको आन्दोलनमा सहभागी नहुन आग्रह गर्नुभयो। तपाईले नै सार्वजनिक गर्नुभएको प्रतिवेदनमा बार बिचौलिया हो भन्नुभएको छ। तपाईँ आज बारकै आन्दोलन नामको भ्रष्टाचारले बचाउने त्यो षड्यन्त्रको चर्मुनमा किन पछि गर्नुभएको छ? हाम्रो शुभकामना छ कि तपाईले सार्वजनिक गर्नुभएको त्यो प्रतिवेदन लागू हुन सकोस्, जारी हुन सकोस्। प्रदर्शनकारीले मेरो पेशी खोइले आउँछ श्रीमान भन्दै प्लेकार्ड प्रदर्शन गरेका थिए। कानून मन्त्री दिलेन्द्र बडोले न्यायालयभित्रको विवाद समाधानमा ढिलाइ भए सरकारले कदम चाल्नुपर्ने अवस्था हुने बताउनु भएको छ।
शुक्रबार बसेको कांग्रेसको संस्थापनेतर पक्षको बैठकमा सहभागी मन्त्री बडुले न्यायालयको विवाद न्यायालयमै समाधान हुनुपर्ने बताउनुभयो। विवाद समाधानमा ढिलाइ भई न्याय सम्पादन कार्यमा असर परे सरकारले स्टेप चाल्न सक्ने उहाँको भनाइ छ। न्यायालयको विवादलाई लक्षित गर्दै उहाँले जनताको सरकारको विषय सरकारको पनि सरकार रहेको प्रश्न पार्नुभयो। सबैसित भेटघाट पनि गरिरहेका छौँ, हिजो पनि भेटिएको छ। तर उहाँको कुरा सुनेर हामीले समाधानको निमित्त तपाईँहरूलाई फेरि आग्रह गरे उहाँहरूलाई नै गरिरहेका छौँ। यो परिस्थितिमा हामी सरकारले पनि यो छिटो समाधान होस्, अन्यथा यसले ल्याउने परिणाममा त्यसपछि सबैलाई सरोकारभित्र आउँछन् नि त। त्यसकारणले हामी नजिकबाट हेरिरहेकै छौँ र छिटो समाधान होस् भन्ने हामीले अपेक्षा गरेका छौँ। सरकारले पछिल्लो समय न्यायालयमा भइरहेको विवादलाई नजिकबाट नियालिरहेको उहाँको भनाइ छ। सो विवाद समाधानका लागि सम्बन्धित पक्षसँग कुराकानी भइरहेको पनि उहाँले बताउनुभयो। 3वटा अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाले न्यायालयमा जारी विवादका कारण जनताको न्याय पाउने हक कुण्ठित भएको भन्दै आपत्ति जनाएका छन्। एमनेस्टी इन्टरनेशनल, ह्युमन राइट्स वाच र इन्टरनेशनल कमिसन अफ जुरिस्ट आइसिजेले शुक्रबार संयुक्त विज्ञप्ति जारी गर्दै कार्तिक 8 गतेदेखि सुरु भएको आन्दोलनप्रति टिप्पणी गरेका हुन्। सर्वोच्च अदालतका 19 न्यायाधीश प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग्दै आन्दोलनमा हुनु र इजलासहरू नलाग्दा न्यायको हक कुण्ठित भएको भन्दै ध्यान आकर्षण भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रधान न्यायाधीशले बोलाएको फुलकोट बहिष्कारबाट सुरु भएको आन्दोलन प्रधान न्यायाधीशको राजीनामा केन्द्रित भएर 3 सातादेखि सर्वोच्चमा न्यायका लागि आएका सर्वसाधारण नागरिकको मुद्दा सुनवाई नहुँदा न्याय पाउने हक गुमेको उनीहरूको टिप्पणी छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा देखिएको समस्या अन्त्य गर्न गठित समितिले प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री एवं प्रतिष्ठानका सहकुलपति विरोध खतिवड़ाको अध्यक्षतामा गठन गरिएको उच्च स्तरीय समितिले शुक्रबार प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझाएपछि मन्त्री खतिवड़ाले छिट्टै बस्ने प्रतिष्ठानको सिनेट बैठकले प्रतिवेदनमा दिएका सुझावको कार्यान्वयन गरी देखिएका समस्याको समाधान गर्न बाटो खुलाउने दावी गर्नुभएको छ। उहाँले आन्दोलनरत पक्ष, प्रतिष्ठानका कर्मचारी, शिक्षक, विद्यार्थी, स्थानीय जनप्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि र अन्य सरकारवालासँग बसेर गरिएको छलफल र विगतमा गठन गरिएका समितिले दिएका प्रतिवेदनको समेत अध्ययन गरी प्रतिवेदन तयार गरिएको जानकारी दिनुभयो। प्रतिवेदनमा प्रतिष्ठानमा भइरहेको अनियमितता, चिकित्सकको आन्दोलन तथा प्रतिष्ठानका पदाधिकारी हटाउने विषयमा छानबिन गरी सुझाव दिएको उहाँले बताउनुभयो। आन्दोलनरत सरोकार समाज भनौँ अथवा त्यस्तै केही नाम राखिएको थियो, उनीहरूसँग पनि हामीले सबैसँग कुरो बुझेपछि हामीले उहाँहरूको राय र उहाँहरूले भनेका विषयवस्तुलाई पनि समेटेर र स्पष्टीकरणको पूर्ण अवसर दिएर हामीले जे देखेका छौँ त्यसलाई हामीले प्रतिवेदनमा उल्लेख गरेका छौँ। प्रतिष्ठानमा भ्रष्टाचार, अनियमितता बढेको भन्दै त्यहाँका चिकित्सक 4 महिनादेखि आन्दोलनमा उत्रिएका छन्। प्रतिष्ठानमा देखिएको अनियमितता र पदाधिकारी हटाउने विषयमा छानबिन गर्न स्वास्थ्य मन्त्रीको अध्यक्षतामा स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल तथा धरान उपमहानगरपालिकाका प्रमुख सदस्य रहनु भएको समिति गठन गरिएको थियो। समितिलाई 21 दिनको अवधि दिइएको थियो। हामी निरन्तर न्यूजमा छौं। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजनैतिक समन्वय समिति गठन गर्ने निर्णयको बचाउ गर्नु भएको छ। शुक्रबार काठमाडौँमा बसेको पार्टीको स्थायी कमिटी बैठकमा बोल्दै अध्यक्ष नेपालले गठबन्धनलाई थप बलियो बनाउनका लागि 5 दलीय गठबन्धन समन्वय समिति गठन गरिएको बताउनु भएको हो। पछिल्लो समय सरकारको भाग बण्डाका लागि समिति गठन गरेको आरोप लागिरहँदा उहाँको यस्तो भनाइ आएको हो। समितिले सरकारको कामलाई प्रभावकारी बनाउनका लागि नीतिगत सुझाव दिने उहाँको दाबी छ। समितिको नेतृत्व आलो पालो गर्ने सहमति भएको जानकारी गराउँदै अध्यक्ष नेपालले अब गठबन्धनलाई कसैले कमजोर बनाउन नसक्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले आफ्नो पार्टीमा एमाले छाडेर आउने, अन्य पार्टीबाट प्रवेश गर्ने र सहकार्य गर्न चाहनेहरूको संख्या बढेको भन्दै यसले थप उत्साह पैदा गरेको बताउनुभयो। उहाँले अन्य केही पार्टी एकीकृत समाजवादीमा समाहित हुन चाहेको समेत बताउनुभयो।
सम्बन्ध कहिले बिग्रिने हो, कहिले गठबन्धन टुट्ने हो, यो सरकार ढल्ने हो भनेर चिताइरहेका थिए, प्रयत्न गरिरहेका थिए, अविश्वास बनाउन चाहिरहेका थिए। यी सबैलाई चिर्नका लागि पनि हामीले समन्वय समिति बनाउँदै कसरी जोड दिइरहेका थियौँ र नेपाली कङ्ग्रेसभित्र एक किसिमको छ र सहमतिको आधारमा दुईजना छ। अध्यक्ष नेपालले एकीकृत समाजवादी विरुद्ध कसैले भ्रम सृजना गर्न खोजे प्रतिवाद गर्न निर्देशन दिनुभयो। नेकपा एकीकृत समाजवादीले शनिबारबाट सुरु हुने केन्द्रीय कमिटी बैठकको एजेन्डा तय गरेको छ। शुक्रबार काठमाडौँमा बसेको पार्टीको स्थायी कमिटी बैठकले शनिबार र आइतबार काठमाडौँमा बस्ने केन्द्रीय कमिटीको दोस्रो पूर्ण बैठकको एजेन्डा तय गरेको हो। केन्द्रीय कमिटीको पहिलो दिन शनिबार केन्द्रीय अनुशासन आयोग, लेखा आयोग र निर्वाचन आयोगका पदाधिकारीलाई शपथ गराइने नेता गंगालाल तुलाधरले जानकारी दिनुभयो। बैठकमा संघीय सरकारका क्रियाकलापका बारेमा पार्टीबाट आएका मन्त्रीहरूबाट जानकारी लिने र प्रदेश 1 र बागमती प्रदेशका मुख्यमन्त्रीबाट आगामी कार्ययोजना पेश हुने कार्यसूची तय भएको उहाँले बताउनुभयो। बैठकमा उठेका प्रश्नको जवाफ अध्यक्षले दिने र समयसामयिक प्रस्ताव पारित गर्दै बैठक सकिने तुलाधरले जानकारी दिनुभयो। हाम्रो पार्टीको विचार दृष्टिकोणलाई आत्मसात गर्दै हाम्रो पार्टीको तर्फबाट गएका मन्त्रीहरूले पालना गर्नुपर्ने आचार संहिता बमोजिम उहाँहरूले गर्नुपर्ने आगामी कार्ययोजना समेत पनि उहाँले प्रश्न पार्नुहुनेछ भनेर भने भर्खरै नवनियुक्त हुनुभएका प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र राई। केन्द्रीय कमिटी बैठकमा नेकपा समाजवादीले 7 वटै प्रदेशबाट पार्टीको अवस्थाका बारेमा रिपोर्ट लिने तय गरेको छ। एकीकृत समाजवादीले शनिबार र आइतबारका लागि केन्द्रीय कमिटी बैठक बोलाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा जनताले आफ्नो पार्टीलाई रोज्ने बताउनु भएको छ। शुक्रबार भोजपुरमा अगुवा कार्यकर्ता प्रशिक्षण कार्यक्रममा उपस्थित हुनुभएका प्रचण्डले कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले अबको चुनावमा नेकपा माओवादी केन्द्रले सर्वाधिक मत प्राप्त गर्नेमा कुनै शंका नरहेको बताउनुभयो। यति बेला देशभरि परिस्थिति के छ भने झन्डै प्रतिक्रमण भइसकेको, झन्डै संविधान खारेज हुनेतिर गइसकेको र झन्डै नेपाली जनताले प्राप्त गरेका अधिकारहरू खोसिने ठाउँमा पुगिसकेको कुरालाई कसले रोक्यो भन्दा माओवादी पार्टीले नै मुख्य रूपमा त्यसैले आन्दोलन गरेर रोकियो, पराजित भयो। सत्तारूढ गठबन्धन सम्बद्ध राजनैतिक दलसँग आसन्न निर्वाचनमा पनि मिलेर अघि बढ्ने उहाँको दाबी छ। संविधान, गणतन्त्र र राष्ट्रियताको रक्षाका लागि गठबन्धन भएको बताउँदै साथै 3 तहको निर्वाचन एकैपटक गर्दा राज्यको सम्पत्ति दुरुपयोग नहुने, जनतालाई शास्ति र अवैध चलखेल पनि रोकिने अध्यक्ष दाहालको भनाइ छ। फरक प्रसङ्गमा दाहालले संविधान र गणतन्त्रको खिल्ली उडाउने ओली प्रवृत्तिहरूलाई किनारा लगाउँदै अब माओवादी समाजवादी क्रान्तिमा अगाडि बढ्नुपर्नेमा जोड दिनु भएको छ। नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशनको लोगो सार्वजनिक गरेको छ। शुक्रबार ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा आयोजित पत्रकार सम्मेलनमा महासचिव ईश्वर पोखरेलले 10औं राष्ट्रिय महाधिवेशनको लोगो सार्वजनिक गरेका हुन्। लोगोमा गैंडाले कम्युनिस्ट पार्टीको झण्डा बोकेको देखाइएको छ। कार्यक्रममा एमालेका महासचिव पोखरेलले सहमतिका साथ सहमतिका नेतृत्व चयन गर्ने पनि बताउनु भयो। देशभरका साथै स्थानीय अधिवेशन एकैसाथ सहमतिमा भएको भन्दै केन्द्रीय नेतृत्व चयन पनि सहमतिमै हुने उहाँको भनाइ छ। महाधिवेशनमा सहभागीका लागि 3 किसिमको प्रतिनिधि रहने व्यवस्था गरेको जानकारी दिँदै पोखरेलले प्रतिनिधि छनौटका लागि शनिबार मुलुकभर एकैपटक निर्वाचन हुने पनि बताउनु भयो। पहिलो प्रतिनिधित्व हुनुहुन्छ, पदेन प्रतिनिधित्व भनेको केन्द्रीय निकाय केन्द्रीय कमिटीका सदस्यहरू हुनुहुन्छ। अर्को निर्वाचित प्रतिनिधिहरू र थोरै सङ्ख्यामा टोटल नम्बरको 5% भित्र रहेर हामी
मनोनयन पनि गर्छौँ। त यो 3 क्याटेगोरीबाट महाधिवेशनका प्रतिनिधिहरूको टुङ्गो लाग्छ। कार्यक्रममा एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराईले महाधिवेशनको नेतृत्वको प्रतिनिधित्वको व्यवस्थापनको तयारी अन्तिम चरणमा पुगेको बताउनुभयो। यस्तै पार्टीका कार्यालय सचिव शेरबहादुर तामाङले यी सेवा मार्फत पार्टीका हरेक सदस्यहरूलाई कम्तीमा पनि 100 रुपैयाँ महाधिवेशनका लागि आर्थिक सहायता प्रदान गर्ने सिस्टमबारे जानकारी गराएका थिए। एमालेको महाधिवेशन मङ्सिर 10, 11 र 12 गते चितुवनमा आयोजना हुँदैछ। महाधिवेशनमा 1979 जना प्रतिनिधि सहभागी हुनेछन्। त्यसका लागि भोलि शनिबार देशभर प्रतिनिधि चयन हुँदैछ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा सत्ता निकट विद्यार्थी संगठनले नेपाल आयल निगमको कार्यालय घेराउ गरेका छन्। शुक्रबार निगमको केन्द्रीय कार्यालय टेकु पुगेर विद्यार्थीहरूले घेराउसहित नाराबाजी गरेका हुन्। उनीहरूले तत्काल पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर्न माग गरेका छन्। मूल्य वृद्धि विरुद्ध विद्यार्थी संगठनहरूले चरणबद्ध आन्दोलनको घोषणा गरेका छन्। यसअघि उनीहरूले मूल्य वृद्धि फिर्ता लिन माग गर्दै सरकार समक्ष ज्ञापन पत्र पनि बुझाएका थिए। विराटनगरमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा विद्यार्थीहरूले विरोध प्रदर्शन गरेका छन्। 2 साता समेत नहुँदै पुनः पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिएको विरोधमा उनीहरूले खाली सिलिन्डर सहित प्रदर्शन गरेका हुन्। विराटनगरको पाञ्चालीबाट निस्किएको विरोध जुलुसले महेन्द्र चोकमा पुगेर नाराबाजी गरेको थियो। अनेरा सोबियु मोरङले आयोजना गरेको विरोध प्रदर्शनमा विद्यार्थीहरूले मूल्य वृद्धि फिर्ता गर, दलाल बिचौलिया, घुसखोर सरकार मुर्दाबाद जस्ता नारा लगाएका थिए। न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। यति बेला भक्तपुरका किसानहरू मर्कामा परेका छन्। धेरै धान फलाउने आशले चिनिया हाइब्रिड धान बाली लगाएका किसानहरू भोस मात्रै फलेपछि समस्यामा परेका हुन्। भक्तपुरका चिनिया धान लगाएको स्थानमा भोस मात्र फलेको छ। धान काटेर बाली भित्र्याउने बेलामा रित्तो हात भएपछि भक्तपुरका अधिकांश किसान निराश बनेका छन्। एक रिपोर्ट। भक्तपुरको चागुनारायण सूर्यविनायक नगरपालिका लगायतको करिब 1300 रोपनी जमिनमा धान रोपे पनि भोस मात्रै फलेको छ। किसानले असारको अवसर पारी सबै तयारीका साथ रोपेको धानको बोटमा चामल नपसाएपछि उनीहरू करोडौंको क्षति बेहोर्न बाध्य भएका छन्। धान उत्पादन नभएपछि किसानहरूलाई भात खाने पिरलो त छँदैछ, उनीहरू बिउ नै कसरी राख्ने चिन्तामा समेत परेका छन्। केही ठाउँमा उत्पादन शून्य भएको छ भने अधिकांश ठाउँमा 1/3 कम उत्पादन भएको छ। जातरी 68 को चाहिँ धेरै कम छ के, आउने छैन, कुनै मान्छेको त छनै छैन के। मेरो त छैन भन्नु मिल्दैन। बारले त धेरै कम आयो। त्यो 1050 जाने रोप्यादेखि अलि सानो सानो बेलादेखि बिगारेर यसपालि त त्यो 20-22 बरा आउने ठाउँमा चाहिँ 6-7 बरा नै आएको छैन धान। विगतमा धान उत्पादनमा कुनै समस्या नभोगेका किसानले यो वर्ष भने फरक धान रोपेका थिए। उत्पादन धेरै हुने आशाले किसानहरूले चाइनिज DY 28 जातको हाइब्रिड धान रोपेका हुन्। प्रशस्तै धान फलाउने आश्वासन पाई हाइब्रिड धान रोपेका किसान धानको स्थानमा भोस फलेपछि मर्कामा परेका हुन्। धान नफलेको विषयमा राज्य स्तरबाट नै अध्ययन गर्नुपर्ने र आफूहरूलाई उचित क्षतिपूर्तिको व्यवस्था हुनुपर्ने किसानहरूको माग छ। यसपालि आएको यो धानको यो जुन बिउ राख्दाखेरि आउने प्याकेट चाइनिज पोट छ नि, त्यसैमा समस्या छ जस्तो लाग्छ हामीलाई चाहिँ। अब त्यो बजारमा यो यतातिर नफल्ने भए चाहिँ नगरपालिकाले यहाँ बेच्न रोक्नुपर्ने थियो। एक त रोकेन, हामीले त अब जुन बिउ बजारमा छ त्यही त लाउने हो, राम्ररी फल्छ भन्ने लाउने त हो। तर किसानहरू मर्कामा पर्दा समेत स्थानीय निकाय भने जिम्मेवारीबाट पन्छिन खोजेको छ। हामी यो सरकारको सबभन्दा तल्लो तहका जनप्रतिनिधि र हामीसँग यो रातो कलम भन्दा बाहेक किसानले मागे पनि दिने कुरा केही छैन, अथवा कोही यहाँ सहयोग माग्न आउनुभयो भने पनि दिने कुरा केही छैन। र हामीले चाहिँ सिफारिससम्म गर्ने र नगरपालिकाको कार्यपालिकाको बैठकमा यो कुरालाई उठान गर्ने। कुनै पनि नक्कली बिउ बजारमा आएमा सम्बन्धित व्यापारीलाई कारबाही गर्ने र सर्वसाधारणलाई सुसूचित गर्ने दायित्व स्थानीय सरकारको हो। तर चागुनारायण नगरपालिकाका मेयर भने उल्टै किसानहरूलाई अन्य बिउ नलगाउन भनिए पनि धेरै फल्ने लोभमा किसानले बिउ लगाएको आरोप लगाउँछन्। हाम्रो कृषि प्राविधिकले सिफारिस नगरेको अझ त्यो बिउ नलगाउनुहोस् है भन्दै लगाएको भन्ने बुझियो। अनि हिजो हामीले अन्तर्क्रिया पनि गऱ्यौँ किसानहरूसँग।
बोलाएर सबैसँग बोलाउँदा उहाँहरूको भनाइ के छ भने हामीले पोहोर साल परार साल सधैँ त्यही एग्रोभेटबाट ल्याउँथ्यौँ, त्यही पसलबाट राम्रो फल्थ्यो, त्यो हिसाबले यो पसलबाट ल्याएको नराम्रो हुँदैन भन्ने हामीले मनले जितेर त्यहीँबाट ल्यायौँ। त्यस्तो भयो भन्ने हिसाबले भयो। हाम्रो पनि मोनिटरिङमा अलिकति मिस्टेक भयो। तर उनले नेपाल सरकारसँग पहल गरेर बिउको लागि भए पनि सक्दो प्रयास गर्ने प्रतिबद्धता जनाएका छन्। किसानहरू पनि धेरै धान फल्ने आशामा स्थानीय बजारबाट हाइब्रिड धान किन्ने गरेका छन्। रैथाने धान छोडेर अरूको भर पर्दै यस्तो धान रोप्नुमा किसानको पनि कमजोरी देखिन्छ। तर किसानको गल्ती आफ्नो ठाउँमा छ। सोझा साझा किसानलाई डुबाउने गरी दाना नै नपसाउने धानको बिउ बेच्ने कारोबारीहरू कारबाहीको दायरामा आउन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विनोद बजगाईका साथ टिभी जर्नलिस्ट उपेन्द्र साईको रिपोर्ट। नेपालमा शुक्रबार थप 397 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9134 पीसीआर परीक्षणको क्रममा 355 जना र 1932 एन्टिजेन परीक्षणको क्रममा 42 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,11,452 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,469 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 389 संक्रमित निको हुँदा हालसम्म नेपालमा 7,97,448 जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा 7,498 सक्रिय संक्रमित आइसोलेसनमा र 98 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपाली कांग्रेसको महाधिवेशन नजिकिँदै जाँदा यसअघि बनेका समीकरणहरू धमाधम फेरिँदै गएको छ। अघिल्लो महाधिवेशनमा 3 फरक गुटमा रहेका नेताहरू सोही गुटमा सीमित नभई आफ्नै हिसाबले अघि बढिरहेका छन्। संस्थापन पक्षमादेखि संस्थापन इतरको गठबन्धनमा रहेका नेताहरू नेतृत्वको आकांक्षाका कारण सो समीकरण फेरेर अघि बढेसँगै महाधिवेशनसम्म नयाँ समीकरण बन्ने सम्भावनाको समेत ढोका खोलेको छ। एक रिपोर्ट। पछिल्लो समय कांग्रेसका शीर्ष नेताहरू आगामी महाधिवेशनका लागि उम्मेद्वार तय गर्ने एजेन्डालाई प्राथमिकतामा राखेर बैठक र छलफल गरिरहेका छन्। तर बाहिरबाट हेर्दा 3 गुट मात्र देखिएको कांग्रेसमा नेतृत्वको आकांक्षीको संख्या बढेसँगै विगतमा तय भएको समीकरण कायम रहने सम्भावना पातलिएको छ। यसअघि संस्थापन पक्षमा रहेका सभापति शेरबहादुर देउवा र उपसभापति विमलेन्द्र निधि अहिले एउटै ठाउँमा छैनन्। दुवै जनाको आगामी महाधिवेशनमा सभापति लड्ने आकांक्षाको कारण यी दुई नेता एउटै ठाउँमा रहने सम्भावना कमै हुँदै गएको छ। निधिले अघिल्लो महाधिवेशनमा देउवालाई सघाएकोले अब देउवाले आफूलाई सघाउनु पर्ने बताइरहेका छन्। तर देउवा भने अन्तिम पटक सभापति बन्ने अडानमा छन्। निधि केही समयदेखि देउवा भन्दा इतर पक्षका नेताहरू प्रकाशमान सिंह, शशाङ्क कोइराला लगायतसँग निकट रहेको देखिएको छ। पार्टीको नेतृत्व हात पार्न गुट बाहिरको भोट निर्णायक हुन्छ भन्ने बुझेका निधिले देउवाको साथ मात्र छोडेका छैनन्। 2 महिना अगाडिदेखि नै आफ्नो प्रचार प्रसारमा लागिसकेका छन्। उहाँहरूले 14औं महाधिवेशनमा नलड्दा हुन्थ्यो भन्ने चाहना हो। तर यो चाहना हो, अधिकार त छँदैन उहाँहरूको। अब त्यो हिसाबले हामी पनि म, प्रकाशमानजी, शशाङ्कजी, शेखरजीहरू कुरा गरिरहेका छौँ। मेरो प्रकाशमानजीको र शशाङ्कको बिचमा त 6-7 राउन्ड कुरा भइसकेको छ। शेखरजीसँग 2 राउन्ड कुरा भएको छ। यता संस्थापन इतर समूहमा झन् आधा दर्जन नेताहरू सभापतिका लागि प्रयास गरिरहेका छन्। यसअघि फरक गुटमा रहेका नेताहरू अहिले संस्थापन इतर समूह भन्दै एकै ठाउँमा आए पनि सर्वसम्मत नेतृत्व चयन गर्ने भन्दै आफ्नो दाबी दोहोऱ्याउन व्यस्त भएका छन्। सोही कारण सो समूह बिस्तारै फुटको दिशातर्फ लागेको छ। शुक्रबार पौडेल पक्षका नेताहरूको भेलामा प्रकाशमान सिंह नजानुले पनि यसलाई थप पुष्टि गर्छ। संस्थापन इतर भने पनि विशेष गरी रामचन्द्र पौडेलले सभापतिमा आफ्नो दावेदारी नछाडेकाले पनि साझा उम्मेद्वार चुनिने सम्भावना लगभग सकिएको छ। सहमतिको लागि त प्रयास त अहिले पनि त जारी हुनु पर्यो। यो एकजना नभए भने त फेरि हामीले बुझाइदिनुहुन्छ शेरबहादुरजीले। अघिल्लो महाधिवेशनमा पनि अन्तिम समयमा नेताहरू बीच कुरा मिल्न नसक्दा देउवाले सभापतिमा बाजी मारेका थिए। हाल पनि देउवालाई जसरी पनि अघि बढ्न नदिने लाइनमा रहेका नेताहरू अन्तिम समयमा कता कता जाने हुन् त्यो हेर्न केही समय कुर्नै पर्ने हुन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट पुष्पा शर्माको रिपोर्ट। राष्ट्रिय जनगणना अभियानको रूपमा सुरु भएसँगै यसबारे चौतर्फी चासो बढेको छ। जनगणनामा वास्तविक विवरण दिन सरकारले आग्रह गरेकोले पनि हाल यसबारे सबैतिर चर्चा रहेको छ।
यही क्रममा आदिवासी जनजातिहरू पनि जनगणनाको विषयमा सतर्क बनेका छन्। विगतमा सही विवरण दिन नसकिएको भन्दै बागलुङमा रहेका आदिवासी जनजातिहरू सही विवरण दिन भन्दै सक्रिय बनेका हुन्। एक रिपोर्ट। राष्ट्रिय जनगणना अभियान सुरु भएसँगै जातिगत समूहहरू सक्रिय बनेका छन्। जनगणनामा सही तथ्याङ्क पठाउन आवश्यक रहेकाले पनि यी सङ्घ संस्थाहरू यसबारे सचेत बनेका हुन्। सोही क्रममा बागलुङका आदिवासी जनजाति संगठनले पहिचान स्पष्ट हुने गरी गणकलाई तथ्याङ्क उपलब्ध गराउन सम्बन्धित पक्षलाई आग्रह गरेको छ। आफ्नो थरको पछाडि जात स्पष्ट उल्लेख गर्न जनजाति समूहलाई आग्रह गरिएको नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद बागलुङ का अध्यक्ष बोम बहादुर गुरुङले बताए। सबैले यो जनगणनाको महत्त्व बहुत निश्चित रूपमा राज्यले विभिन्न मिडियाबाट सूचना प्रवाह गरेर पत्रपत्रिका के त्यहाँका संगठित आमा समूह वन सबैलाई तपाईको सक्रिय पार्टिसिपेट होस्। जनजाति महासंघसँगै एकल जाति संघ संस्थाले पनि जनगणनामा स्पष्ट तथ्याङ्क लेखाउनका लागि गाउँ-गाउँमा जागरण अभियान चलाएको नेपाल मगर संघ बागलुङका अध्यक्ष गणेश थापा मगर बताउँछन्। मगरहरूको आधिकारिक एकिन तथ्याङ्क चाहिँ विगतका चाहिँ जनगणनामा चाहिँ आउन सकेन। जस्तै थापा, रोका, घरती आदिको चाहिँ अन्य चाहिँ समुदायमा चाहिँ गएर त्यसको गणना हुने, जसले गर्दा मगरहरूको एकिन तथ्याङ्क आउन नसकेको हुँदा राष्ट्रिय नीति निर्माण गर्ने कुरामा चाहिँ धेरै ठुलो चाहिँ प्रभाव परिरहेको छ। नेपालमा विक्रम सम्वत 1968 देखि जनगणना सुरु भए यता हरेक 10 वर्षको बीचमा जनगणना हुँदै आएको छ। जनगणना गर्ने क्रममा व्यवस्था गर्ने गरिएकाले जनजाति र आदिवासी समुदायलाई असर परेको सो समुदायका अगुवाहरूको गुनासो छ। जनगणनाको आँकडाका आधारमा सरकारले बनाउने नीति तथा कार्यक्रम बनाउने भएकोले पनि सही सूचना जानुपर्ने सरकारवालाहरू बताउँछन्। खास तथ्याङ्क चाहिँ एकिन तथ्याङ्क आएन र अहिले हाम्रो प्रयास भनेको जनजाति महासङ्घको तर्फबाट, मगर सङ्घको तर्फबाट, विद्यार्थी सङ्गठन, महिला सङ्गठन सबैको तर्फबाट चाहिँ एकिन तथ्याङ्क आओस्। हामी आदिवासी जनजातिहरूको भाषा, संस्कृति, हाम्रो थर हाम्रो खुलोस् भनेर हामीले चाहिँ यति बेला पहल गरिरहेका छौँ। मुलुकभरको जनसङ्ख्या मात्र होइन, जातीय, धार्मिक, भौगोलिक अनुपातको वास्तविक विवरण सङ्कलनका लागि जनगणना गर्ने गरिन्छ। सो क्रममा सकेसम्म सही तथ्याङ्क सङ्कलन हुँदा सरकारलाई नीति निर्माण गर्न र योजना तय गर्न सहज हुन्छ। सोही कारण सबै क्षेत्रका आम नागरिकले सही विवरण दिनु आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट रामप्रसाद घिमिरेको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। मिथिलाको सांस्कृतिक पर्व समा चकेवाको रौनक सुरु भएको छ। भाइ बहिनीको प्रेमको प्रतीक मानिने यो पर्व तराई क्षेत्रमा मनाइन्छ। यो पर्वमा दिदीबहिनीको भूमिका बढी हुने गर्दछ। सहरमा लोप हुँदै गएको यो पर्व गाउँघरमा भने धुमधामसँग मनाइने गरिन्छ। एक रिपोर्ट। तराई क्षेत्रमा मौलिक पर्व सामा चकेवा अझै पनि धुमधाम साथ मनाइन्छ। गाउँघरमा अहिले पनि सामा चकेवा खेल्ने क्रममा गाइने जीवन्त गीतहरू गुन्जिन्छन्। यस लोक पर्वको सबैभन्दा रमणीय पक्ष यसका गीतहरू नै हुन्। यी गीतमा दिदी बहिनीले आफ्ना दाजुभाइका लागि आशीर्वाद र शुभकामना दिने गर्दछन्। यी गीतमा आफ्ना दाजुभाइको शुभ होस् र उनीहरू दीर्घायु हुन् भन्ने आशीर्वाद दिने गरिन्छ। छठ पर्व अन्तर्गत खरना दिनदेखि सुरु भई कार्तिक पूर्णिमासम्म मनाइने यस पर्वमा प्रत्येक साँझ दिदी बहिनी घर घरबाट निस्केर गीत गाउँदै चौतारामा वा घरको आँगनमा जम्मा भई खेल्ने गर्दछन्। सामा र चकेवा सहित वृन्दावन, शतभैया र चुगलाको माटोको प्रतिमा बनाई त्यसलाई बाँसको डालामा राखी रातिको समयमा दिदी बहिनी मनोरञ्जन गर्ने गर्दछन्। यस खेलमा सामा महिला र चकेवा पुरुष पात्रको रूपमा रहेका हुन्छन् भने उनीहरूमा झगडा लगाउने चुगलालाई गाली दिँदै महिलाले गीत गाउने गर्दछन्। कोना पुस्तान में भाई है अथी है हेरा गेली जंगल में तो बहन रोते रोते खोजते खोजते भाई बहन के मिलले तब तहिया से भाई बहन के पावन सुरु कर दिल। कार्तिक पूर्णिमाको दिन माटोको भाँडाहरू बनाएर माटकै ढोलकिया, पिपिहिया र विभिन्न काल्पनिक पात्रहरू बनाई छोरीलाई बिदा गरिए झैं सामालाई बिदा गर्ने परम्परा रहेको छ। दाजुभाइलाई निम्तो दिई गोरुले जोतेको खेतमा गएर सामालाई बिदाई गर्ने परम्परा रहेको छ। हिन्दू धर्मग्रन्थ पद्म पुराण, स्कन्द पुराण र कन्द पुराणमा श्यामा चकेवा खेलको विषयमा उल्लेखित रहेको भए पनि
आधुनिकता र विकासको क्रमसँगै यो खेल लोप हुँदै गएको छ। यस पर्वलाई जीवित राख्न पछिल्लो समय विभिन्न सांस्कृतिक कार्यक्रम तथा महोत्सवमा यस पर्वको झझल्को देखाउने झाँकी तथा गीतहरू प्रदर्शन गरिँदै आएको छ। न्युज 24 का लागि महतैबाट टिभी जर्नलिस्ट ललन मण्डलको रिपोर्ट। अब बिजनेस न्यूज। नेपाल राष्ट्र बैंकले बैंकहरूलाई 2 खर्ब 40 अर्ब रुपैयाँ अल्पकालीन सापटी दिएको छ। बैंकहरूसँग लगानी योग्य रकमको चरम अभाव भएकोले राष्ट्र बैंकले अल्पकालीन सापटी दिएको हो। राष्ट्र बैंकले कार्तिकमा 3 पटक गरेर 50 अर्बको सापटी दिइसकेको छ। असोजमा 3 पटक गरेर 80 अर्ब, भदौमा 70 अर्ब र साउनमा 40 अर्ब सापटी दिएको हो। राष्ट्र बैंकले बैंकहरूलाई 7 वा 14 दिनलाई मात्र सापटी दिने गरेको छ। यो अवधिपछि रकम फिर्ता गर्नुपर्ने हुन्छ। बैंकहरूसँग ऋणको माग धेरै र लगानी योग्य रकमको अभाव चुलिएकोले आपतकालीन सापटी लिनु परेको हो। विगत 4 महिनामा बैंकहरूले 300 अर्ब कर्जा प्रवाह गरेको छ भने निक्षेप 40 अर्ब मात्र बढेको छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा बैंकहरूले 3 खर्ब माथि कर्जा प्रवाह गरिसकेका छन्। पछिल्लो 2 महिनामा आयातमा 84 अर्ब रुपैयाँ खर्च भएकोले 60 अर्ब सरकारी कोषमा गएकोले र बैंकबाट घरमा राख्नाले बैंकहरूमा रकम अभाव भएको हो। आर्थिक वर्ष 2078-79 मा बैंक तथा वित्तीय संस्थामा सहुलियतपूर्ण कर्जा लिनेको संख्या 1.5 लाख पुगेको छ। चालु आर्थिक वर्षको असोज मसान्तसम्ममा 55 बैंक तथा वित्तीय संस्थाबाट सहुलियतपूर्ण कर्जा लिनेको संख्या 1,29,000 पुगेको हो। करिब 2 खर्ब 31 अर्ब रुपैयाँको सहुलियत कर्जा स्वीकृत भइसकेको छ। यो अवधिमा 1 खर्ब 98 अर्ब रुपैयाँ कर्जा जारी गर्न बाँकी रहेको छ। कृषि विकास बैंकबाट सबैभन्दा धेरै 13,000 जनाले कर्जा लिएका छन्। बैंकले 24 अर्ब 68 करोड रुपैयाँको कर्जा स्वीकृत गरेको छ भने 21 अर्ब 95 करोडको कर्जा जारी गर्न बाँकी छ। सेन्ट्रल फाइनान्सबाट सबैभन्दा थोरै 3 जनाले कर्जा लिएका छन्। फाइनान्सले 2 करोड 38 लाख रुपैयाँको कर्जा स्वीकृत गरेको छ भने 2 करोड 37 लाखको कर्जा जारी गर्न बाँकी छ। बैंक तथा वित्तीय संस्थाले 10 शीर्षकमा सहुलियतपूर्ण कर्जा प्रवाह गरिरहेको छ। बैंक तथा वित्तीय संस्थाले अधिकतम 5 करोड रुपैयाँसम्म कर्जा प्रवाह गरिरहेको छ भने न्यूनतम 3 लाख रुपैयाँसम्म कर्जा प्रवाह गरिरहेको हो। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। अखिल नेपाल फुटबल संघ एन्फाले आसन्न ए डिभिजन लिगको तयारी पूरा भएको जनाएको छ। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा एन्फाले मंसिर 3 गतेबाट सुरु हुने लिगको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। एन्फाले लिगमा साधारणतर्फ 100 र भिआइपी तर्फ 500 टिकट मूल्य समेत तोकेको जानकारी दिएको छ। यस्तै यस सिजनबाट एन्फाले हप्ताको 3 दिन मात्रै लिगको खेल सञ्चालन गर्ने जनाएको छ। शुक्रबार, शनिबार र आइतबार 3 दिन मात्रै एन्फाले लिगका खेल सञ्चालन गर्ने एन्फा महासचिव इन्द्रमान तुलाधरले जानकारी दिनुभयो। उहाँले पोखरामा समेत लिगका केही खेलहरू लैजाने तयारी भइरहेको बताउनुभयो। मनाङ क्लब मात्रै पोखरा जाने अवस्था नभएमा केही चरणका खेल पोखरामा सार्ने विकल्पसहित छलफल बढिरहेको उहाँको भनाइ छ। मनाङ मर्सिङले पनि अब आफ्नो तयारी गरिरहेको छ लग्दाखेरि, हैन, एउटै टिमलाई लग्दाखेरि पनि एउटा म्याचमा 3-4 लाख रुपियाँ खर्च आउने देखेका छौँ हामीले। 2-3 दिनलाई लानु पर्यो, फेरि रेफ्री टोली जम्मै जानुपर्छ, त्यो अलग्गै ब्रान्डिङहरू गर्नुपर्छ। प्रतियोगिताको उद्घाटन खेलमा सातबाटो युथ क्लब र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। एन्फाले अहिलेसम्म 2 चरणका खेलको तालिका सार्वजनिक गरिसकेको छ। नेपाल अम्पायर्स तथा स्कोरर संघको पहिलो साधारण सभा एवं अधिवेशनमा सहभागी हुन नेपालभरिका अम्पायर र स्कोररहरू रूपन्देहीमा भेला भएका छन्। साधारण सभा तथा अधिवेशन उद्घाटन गर्दै नेपाल क्रिकेट संघका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले अम्पायर र स्कोररहरू संघको अभिन्न अङ्ग भएको बताउनुभयो। मल्लले विगतमा नेपालको क्रिकेट क्षेत्र अन्धकारमा फसेको तर अहिले व्यावसायिक रूपमा अघि बढेको बताउनुभयो। नेपालको क्रिकेट अब कता जान्छ भन्ने ठुलो चिन्ता रहेको थियो। सबैले आफ्नो भविष्यलाई केलाइरहेका थियौँ। म एउटा सङ्घको पदाधिकारीको हिसाबले मैले आफ्नो भविष्य खोजिरहेका थिएँ, किनभने मैले एउटा क्रिकेटमा एउटा सम्पूर्ण समर्पण मैले व्यक्त गरेर
एउटा बाचा बन्धन र एउटा कमिटमेन्टको साथ क्रिकेटमा लागेको थिएँ। 2 दिनसम्म चल्ने अधिवेशनले आगामी कार्यकालका लागि नयाँ कार्यसमिति चयन गर्नेछ। नेतृत्व चयनका लागि शनिबार निर्वाचन हुने सङ्घले जनाएको छ। सङ्घका अनुसार प्रदेश 1 मा 8, 2 मा 17, बागमतीमा 16, गण्डकीमा 4, लुम्बिनीमा 15, कर्णालीमा 1 र सुदूरपश्चिममा 9 जना अम्पायर्स तथा स्कोरर छन्। उपमेयर कप राष्ट्रिय लिग 2078 का लागि ललितपुर महानगरपालिका छनौट भएको छ। शुक्रबार भएको सेमिफाइनलमा कन्काई नगरपालिका झापालाई 1-0 ले हराउँदै ललितपुर राष्ट्रिय लिगमा स्थान बनाउन सफल भएको हो। ललितपुरको जितमा कप्तान निर्मला विकले एक मात्रै गोल गरिन्। उनले पहिलो हाफमा गरेको गोल नै निर्णायक साबित बन्यो। कन्काईका लागि दिपा शाहीले दुवै हाफमा पेनाल्टी क्षेत्र बाहिरबाट गरेको प्रहार क्रसबारमा लाग्दा कन्काई अभागी साबित भएको थियो। छनौट प्रतियोगिताको फाइनल आइतबार हुनेछ। छनौट प्रतियोगितामा सहभागी 31 टोलीलाई 10 समूहमा विभाजन गरिएको थियो। हरेक समूहको शीर्ष टोली नकआउट चरणमा प्रवेश गरेका थिए। प्रतियोगिताको विजेता र उपविजेता टोली राष्ट्रिय लिगमा छनौट हुनेछन्। अब इन्टरनेशनल न्यूज। चिनिया कम्युनिस्ट पार्टीले राष्ट्रपति सी जिङपिङलाई पार्टीका संस्थापक नेता माओ सेतुङ र तङ स्याओफिङसँग बराबरीको हैसियत प्रदान गर्ने गरी प्रस्ताव पारित गरेको छ। चिनिया कम्युनिस्ट पार्टीको सबैभन्दा महत्त्वपूर्ण राजनैतिक बैठकको 6औं पूर्ण सत्रबाट उक्त ऐतिहासिक प्रस्ताव पारित गरिएको हो। पार्टी संस्थापनापछि तेस्रो पटक यस्तो प्रस्ताव पारित गरिएको हो। पहिलो पटक सन् 1945 मा माओ र दोस्रो पटक सन् 1981 मा तङको समयमा यस्तो प्रस्ताव पारित गरिएको थियो। आगामी वर्ष हुने नेशनल कांग्रेस बैठकमा राष्ट्रपति सीले ऐतिहासिक रूपमा राष्ट्रपति पदमा तेस्रो कार्यकालको प्रस्ताव राख्ने अपेक्षा पनि गरिएको छ। सन् 2018 मा चीनले राष्ट्रपतिका लागि 2 कार्यकालको व्यवस्था खारेज गरेको थियो, जसले सीलाई आजीवन शक्तिमा रहने बाटो खोलिदिएको विश्लेषण गरिएको छ। अब 24 वेदर अपडेट। अब प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। प्रधान न्यायाधीश राणाको राजीनामा मागको आन्दोलन सडकमा पुगेर रन्कियो। आन्दोलनले न्याय पाउने जनताको अधिकार कुण्ठित भएको अन्तर्राष्ट्रिय संस्थाको ठहर। आगामी निर्वाचनमा जनताले माओवादीलाई जिताउने प्रचण्डको आत्मविश्वास। गठबन्धनसँग चुनावसम्म नै तालमेल हुने दावी। झन्डै प्रतिक्रमण भइसकेको, झन्डै संविधान खारेज हुनेतिर गइसकेको। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालद्वारा 5 दलीय राजनैतिक समन्वय समितिको बचाउ। सरकारलाई प्रभावकारी बनाउन नीतिगत सुझाव दिने गरी समिति बनेको दावी। सबैलाई चिर्नका लागि पनि हामीले समन्वय समिति बनाउनै पर्छ। किसानले लगाएको हाइब्रिड धानमा भुस मात्र फल्यो। धान भित्र्याउने समयमा भुस मात्र देख्दा किसान निराश। सरकारले न्याय दिन बेवास्ता गरेको गुनासो। जुन बिउ बजारमा छ त्यही त लाउने हो, राम्ररी फल्छ भन्ने लाउने त हो त्यही। र भारतको राजधानी दिल्लीमा वायु प्रदूषणको अवस्था अझै सुध्रिएन। वायु गुणस्तर सूचकाङ्क 360 अङ्कमा। दिल्लीका अधिकांश स्थान प्रदूषणको रेड जोनमा। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। अब जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न।
पेट्रोलियम पदार्थमा भइरहेको पटक पटकको मूल्य वृद्धिलाई लिएर के भन्नुहुन्छ? स्वाभाविक हो भन्नेले तालीमा र होइन यो त सर्वसाधारणलाई मारमाथि मार थप्ने काम भयो भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एपमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।